Alhamdulillah dah. Ing, swimming li deh. Apa kok? Nah. Ya, di sini हाम्रो अप्पर रथक छोडिन्छ उतादेखि गथाउन रनिङ गर्न लाग्छु एक्लै त आरामले छिर्छ दुईजना चाहिँ हुँदैन अगर त छिर्दै थियो होइन जस्तै यहाँ एकखेप 1 विक जस्तो कन्टिन्यू 1 विक भन्दा पनि बेसी होला हौ सायद कन्टिन्यू पानी परेर चाहिँ गाडी त्यहाँ चाहिँ रोड ब्लक भएको नभए चाहिँ राम्रै छिर्दै थियो है दुःख सुख सानो गाडीहरू चाहिँ अहिले चाहिँ यस्तो छ कन्डिसन चाहिँ यहाँ छिर्दैन है यहाँ चाहिँ हाम्रो यहाँ तल पानी खान्छ कि यो पानी खोल्नु र जोड्नै इडी हुन्छ हौ ओ मा गोरु टुरु ल पेन यसरी जोडिदिनुपर्छ अर्का पानी नभए फेरि पम्पले खिच्छ नि बिचल्छ यो बाटो लिएर यहाँ बाटो देख्न सक्नुहुन्छ हाम्रो बाटो चाहिँ यस्तो चाहिँ हट्टु खाएर चाहिँ यो बाटो चाहिँ चलाउँछु भनेर चाहिँ नसोच त हुन्छ यसरी यो जग्गा चाहिँ त्यस्तो छ यो टर्निङ चाहिँ एकैतालमा काटिँदैन कि त्यही कारण चाहिँ यसलाई चाहिँ यहाँ हालेर चाहिँ यसरी घुमाउनु छ अनि मात्रै काटिन्छ यो टर्निङ चाहिँ हात ब्लक छिराउनु मजा आउँछ यस्तो बाटोतिर हिँड्नु त्यो मेन रोडदेखि त यो हाम्रो त यहाँ सर्टकट आउँछ 5-10 मिनट पनि लाग्दैन नि खासमा तर यस्तो छ बाटो कहाँ छ
कति छ बाटो तिरिका किन चाहिँ यहाँ चाहिँ हल्का पत्थर लगाइदियो बेस छिरो चाहिँ नगर्ने काम गरेँ क्या मैले छिरो चाहिँ रात पर्नट यहाँ छिर्नु प्लिज यहीँ मात्रै छिर्नु हो यहाँ छिर्यो भने त छिरिहाल्छ हो प्लिज खोइ यहाँ अर्किने बाटो छ प्लिज छिरो चाहिँ प्लिज छिरो चाहिँ 1 2 3 मैले आज चाहिँ नगर्ने काम गरेँ जस्तो लाग्दैछ है म लाहु रात पर्सक्यो यहाँबाट जान्छु प्लिज छिरो चाहिँ सट्टै यहाँ गयो टक्कै यहाँनिर सट्टै गरेर चाहिँ उता हाल्नु पर्यो